नमस्कार। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुगरिका केसी। बीमा र बीमा सम्बन्धी विभिन्न पक्षहरूको बारेमा जानकारी दिन तयार पारिएको यस कार्यक्रममा हरेक अङ्कमा हामीले बीमाका फरक पाटाहरूको बारेमा यहाँहरूलाई जानकारी दिँदै आएका छौं। बीमा तथा बीमा कम्पनीहरूको नियमन गर्ने संस्था नेपाल बीमा प्राधिकरणले भर्खरै प्रचलित बीमा ऐनलाई संशोधन गरी नयाँ बीमा ऐन कार्यान्वयनमा ल्याएको छ। नयाँ बीमा ऐनले बीमा क्षेत्रको प्रवर्धनमा अझ सहयोग गर्ने आशा प्राधिकरणले गरेको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2025 मा पहिलो बीमा ऐन जारी भएको थियो। बदलिदो परिस्थिति अनुसार सोको सम्बोधन गर्न विक्रम सम्वत 2049 मा अर्को बीमा ऐन 2049 जारी भयो। तर देशभित्र तथा बाहिर बीमा क्षेत्रमा भइरहेको विकासक्रम, देशभित्र बढिरहेको बीमा तथा पुनर्बीमा कम्पनीहरूको संख्या, बीमा व्यवसायमा भइरहेको वृद्धि, बीमामा मध्यस्थकर्ताको बढिरहेको भूमिका आदि जस्ता कारणहरूबाट बीमा ऐनलाई समय सान्दर्भिक बनाउनका लागि विक्रम सम्वत 2079 असोजमा नयाँ बीमा ऐन 2079 जारी गरिएको छ। 2070 सालबाट मस्यौदा लेखन सुरु भएको यो ऐन 2075 सालमा बीमा विधेयक 2075 को रूपमा प्रतिनिधि सभामा पेश गरिएको करिब 4 वर्षपछि पारित भयो। 2079 असोज 23 गते राष्ट्रपतिबाट बीमा ऐन 2079 प्रमाणित भएको 31औं दिन अर्थात् 2079 कार्तिक 23 गतेबाट नयाँ बीमा ऐन लागू भयो। बीमा ऐन 2079 ले बीमा क्षेत्रको नियमकारी निकाय बीमा समितिलाई नेपाल बीमा प्राधिकरणमा रूपान्तरण गर्नुका साथै बीमा समिति भन्नाले विकास समिति जस्तो आम बुझाइलाई अब लागू भएको नयाँ ऐनले प्रतिस्थापन गरी शक्तिशाली प्राधिकरण बनाएको छ। यस्तै सो ऐनका नयाँ व्यवस्थाहरूले स्पष्ट रूपमा प्राधिकरणको काम, कर्तव्य र अधिकार थप प्रष्ट पार्नुका साथै प्राधिकरणको अध्यक्षको नियुक्ति तथा पदबाट हटाउने विधि निर्धारण गरी अध्यक्षको काम, कर्तव्य र अधिकारलाई पनि थप प्रष्ट पारेको छ। बीमा दाबी फर्स्योट सम्बन्धमा स्पष्ट व्यवस्था ल्याउनुका साथै हानि नोक्सानी सम्बन्धी उजुर गर्ने व्यवस्थापनलाई पनि यो ऐनले थप स्पष्ट पारेको छ। बीमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा बीमा ऐन 2079 कै वरिपरि हाम्रो छलफल केन्द्रित गर्नेछौँ। विशेषतः नयाँ बीमा ऐनले ल्याएका सकारात्मक परिवर्तन र प्रावधानहरू, यी परिवर्तन आउनु पछाडिका कारणहरू र यसले बीमा क्षेत्रको विकास र प्रवर्धनमा खेल्न सक्ने भूमिकाका बारेमा हाम्रो छलफल केन्द्रित रहनेछ। सो छलफलमा हामीलाई साथ दिन र नयाँ बीमा ऐनका विशेषताहरूमाथि प्रकाश पार्न हामीसँग आज सो ऐनको निर्माणमा महत्त्वपूर्ण योगदान दिनुभएका नेपाल बीमा प्राधिकरणको निर्देशक सुशील देव सुवेदीज्यूको उपस्थिति रहेको छ। आउनुहोस् उहाँलाई स्वागत गरी कुराकानी सुरु गरौँ। सुशील सर नमस्कार। नमस्कार। हाम्रो कार्यक्रम बीमाका कुरा बुझ्ने गरेको आजको अङ्कमा यहाँलाई गेस्टको रूपमा पाउँदा हामी एकदमै खुसी भएका छौँ। थ्याङ्क यू फर योर टाइम। धन्यवाद। हामीले यो बीमा ऐनको बारेमा कार्यक्रममा कहिलेकाहीँ कुराकानी गर्ने गरेका छौँ, किनभने प्रत्यक्ष रूपमा जोडिने विषय भयो र आजको विषय पनि यही ऐन प्राधिकरणसँग सम्बन्धित नै छ। कतिपय प्रश्नहरू चाहिँ मैले एज अ स्टुडेन्ट पनि यहाँलाई सोध्न सक्छु, झर्को नमानिकन बुझाइदिनु होला। एकदम। सर अब यो नयाँ बीमा ऐनको आवश्यकता किन रह्यो होला भनेर जनमानसमा एक प्रकारको जिज्ञासा पनि हुन्छ नि, होइन? यो नयाँ बीमा ऐनको आवश्यकताको निष्कर्षमा पुग्नलाई बीमा प्राधिकरणका आधारहरू के थिए, किन आवश्यक पर्यो? सबभन्दा पहिला चाहिँ हामीले कसरी हेर्नुपर्छ भने अर्थतन्त्रमा बीमाको भूमिका हिजो कस्तो थियो, आज बीमा कहाँ छ र भोलि कहाँ जान्छ। कुनै पनि यो अर्थतन्त्रको कुनै पनि एउटा पार्टको जति भ्यालु बढ्दै जान्छ, जति यसको चाहिँ क्षमता बढ्दै जान्छ र समाजमा यसको आवश्यकता बढ्दै जान्छ, त्यसले माग गर्ने ऐनहरू र कानुनहरू पनि बलिया हुँदै जान्छन्। हिजो बीमा सानो थियो, एकदमै सानो थियो, सबै मान्छेलाई बीमाको बारेमा थाहा थिएन, राज्यले पनि बीमालाई प्रमोट गर्न सकेको थिएन, हामी आफै पनि बीमालाई आम सर्वसाधारण समस्या पुर्याउन सकिरहेका थिएनौँ। त्यस कारणले गर्दाखेरि थोरै ऐन, सानो ऐन, एकदमै सामान्य खालको कानुनले हिजो चलेको थियो। अब यो विस्तार हुँदै गइसकेपछि हरेक नागरिकको घर दैलोमा बीमा पुग्दै गएपछि यसका जटिलताहरू पनि थपिए, नयाँ प्रोडक्टहरू पनि आए, जनताले पनि नयाँ चिजहरूको डिमान्ड गर्न थाल्नुभयो। त्यसलाई सम्बोधन गर्न र त्यसलाई पब्लिकको हितमा
त्यो चाहिँ नि बिमा सेवालाई प्रदान गर्नको लागि राज्यले त्यसलाई थप नियमन गर्नुपर्ने देखिएको हुनाले बिमा ऐन चाहिँ नयाँ बनाउनु पर्छ भन्ने निष्कर्षमा प्राधिकरण पुग्यो र हामीले पटक पटकको प्रयत्नपछि र निकै लामो समयको तयारीपछि यहाँ हामी अहिले नयाँ ऐन लागू गर्न सफल भएका छौँ। हजुर, अब यो मुख्य रूपमा सर पुरानो बिमा ऐन भन्दा नयाँ बिमा ऐन कसरी फरक छ र यसमा आएका मुख्य परिवर्तनहरू चाहिँ के रहेका छन्? पुरानो बिमा ऐन भनेको पहिलो हाम्रो यो तेस्रो बिमा ऐन हो। 2025 सालमा पनि बिमा ऐन थियो, एकदमै सानो। त्यसलाई अलिकति परिष्कृत गरेर र बिमा समितिलाई एउटा स्वायत्त निकाय बनाएर 2049 सालमा बिमा ऐन 2049 आयो। त्यसपछि चाहिँ बिमा समिति एउटा छुट्टै निकायको रूपमा स्वायत्त निकायको रूपमा रहेर काम गर्न पनि थाल्यो र त्यसले पनि नपुग्यो भनेपछि अहिले बिमा ऐन 2079 आएको छ। पुरानो ऐनमा चाहिँ हामीले के गर्थ्यौँ भने बिमा ऐन भने पनि बिमा प्राधिकरण तत्कालीन बिमा समिति ऐन जस्तो थियो। समिति कसरी चलाउने, कसरी सञ्चालन गर्ने, समितिले लाइसेन्स कसरी दिने, कसरी नियमन गर्ने जस्ता कुराहरू थिए। त्योभन्दा बाहेक अन्य विषयहरू जुन बिमितसँग जोडिएका, बिमा गर्ने मानिससँग जोडिएका विषय र अत्यन्तै आवश्यक प्राविधिक विषयहरू चाहिँ त्यो विषयमा बोलिएको थिएन र त्यो बेला हामीले धेरै समस्याहरू भोग्नु पनि परेको थिएन। त्यसैले त्यो बेलाको लागि भन्ने बनाएको थियो। अहिलेको बिमा ऐनमा चाहिँ हामीले बिमितको बारेमा बोलेका छौँ, बिमा प्राधिकरणको अधिकारको बारेमा बोलेका छौँ, बिमा प्राधिकरणको अध्यक्षको अधिकार र बोर्डको अधिकारलाई छुट्याइएको छ, नियमन सुपरिवेक्षण कहाँ ककललाई कसरी गर्न सक्ने छुट्याइएको छ, कम्पनी स्थापना कसरी हुने भनिएको छ, दण्ड सजायका कुराहरू असाध्यै विस्तृत रूपमा आएको छ। अनि हामीले पहिला दाबीको मात्र मुद्दा हेर्थ्यौँ, अहिले हामी हानि नोक्सानीको पनि मुद्दा हेर्छौँ, गुनासो सुनवाई गर्छौँ। र त्योभन्दा बाहेक अझ विशेष कुरा के भने बिमाको पोलिसी लिने बिमितहरूको हक हित संरक्षण गर्नका लागि सम्पूर्ण रूपमा नेपाल बिमा प्राधिकरणलाई जिम्मेवार ठहराइएको छ र उसलाई नै अधिकार दिएको छ र यो चाहिँ यो ऐनको सबभन्दा ठुलो परिवर्तन हो भन्ने मलाई लाग्छ। अझ बढी कम्प्रिहेन्सिभ रूपमा आयो भनेर भन्न मिल्यो नि सर? एकदम कम्प्रिहेन्सिभ र प्राविधिक कुराहरूलाई चाहिँ एकदमै एक एक गरेर व्याख्या गरिएको पनि छ यसमा। अब अघि नै उत्तर दिने क्रममा पनि यहाँले भन्नुभएको थियो समय सँगसँगै बिमाको क्षेत्रको परिवर्तन पनि ठुलो भएको छ र त्यो परिवर्तनलाई समष्टिगत गर्नको लागि यो ऐन परिवर्तन हुन आवश्यक थियो भन्ने कुरा यहाँले गरिरहँदाखेरि हामीलाई बुझ्न मन लाग्यो चाहिँ तत्कालीन बिमा समितिले के कस्ता अध्ययनहरू गरेको थियो अथवा कति समय खर्चेको थियो यो नयाँमा रूपान्तरण गर्नको लागि? यसमा कस्तो थियो भने बिमा भनेको चाहिँ कुनै पनि अर्को व्यवसाय जस्तो अन्य व्यवसाय जस्तो क्लोज टेरिटोरीमा चल्दैन। बिमाको चाहिँ कस्तो, बिमा कम्पनीले बिमा गर्छ, उसले आफ्नो क्षमताभन्दा बढी रिइन्स्योरेन्स गर्छ, रिइन्स्योरेन्सले पनि रिइन्स्योरेन्स गर्ने यो ग्लोबल बिजनेस हो, नेटवर्किङमा चल्छ। त्यस कारणले गर्दा इन्स्योरेन्स चाहिँ नि फ्याटर्निटीमा जहिले पनि के हुन्छ भने तपाईँको इन्टरनेसनल रिलेसनसिप एकदमै धेरै हुन्छ। त्यो भएर हामीलाई पनि बाहिरको रिफरेन्स लिनलाई चाहिँ नि अरू क्षेत्रभन्दा निकै सजिलो भयो। हामी आफै पनि बिमा समिति, तत्कालीन बिमा समिति, अहिलेको बिमा प्राधिकरण, बिमा क्षेत्रको नियमनकारी निकायहरूको अन्तर्राष्ट्रिय सङ्गठन आइएआइएसको हामी संस्थापक सदस्य हौँ, जुन चाहिँ स्विजरल्यान्डमा छ त्यसको हेड अफिस। हामी त्यसको सदस्य भएको नाताले र हाम्रो त्यसमा चाहिँ नियमित कन्ट्रिब्युसन भएको र अन्तर्राष्ट्रिय सम्बन्ध भएको हुनाले अरू देशका रेगुलेटरी निकायहरू कहाँ पुगिरहेछन् त, के गर्दैछन् त, हाम्रो जस्तै अर्थसामाजिक अवस्था भएका अरू देशका रेगुलेटरहरूले के गरिरहेछन् त भन्ने बारेमा हामीलाई अपडेट हुन प्रशस्तै रिफरेन्सहरू हामीलाई उपलब्ध थियो। त्यसमा हामीले काम गऱ्यौँ। त्यो रिफरेन्समध्ये कुन हामीलाई उपयुक्त छ, कुन हामीलाई उपयुक्त छैन, हामीले पहिला छुट्यायौँ। त्यसको अतिरिक्त तपाईँको आइएआइएस, अघि मैले भने बिमा नियमनकारी निकायहरूको अन्तर्राष्ट्रिय सङ्गठन, संसारका सबै रेगुलेटरहरू त्यसैले प्रतिपादन गरेको सिद्धान्तमा आधारित भएर चल्छ। त्यसले 26वटा सिद्धान्त प्रतिपादन गरेको छ। त्यो सिद्धान्त चाहिँ प्रत्येक देशको बिमा व्यवसायलाई सबभन्दा व्यवस्थित बनाउन ल्याइएको हो। त्यो सिद्धान्तहरूलाई पनि हामीले हाल्नुपर्ने थियो हाम्रो कानुनमा, कुन कुन एप्रोप्रिएट छ, कुन छैन, छानेर हाल्नुपर्ने थियो। त्यसैले ती विषयहरूमा हामीले मनज्ञ धेरै वर्ष लगाएर वर्कआउट गऱ्यौँ। विभिन्न किसिमका कोर टिमहरू बने। त्यसलाई फेरि हामीले बिमा कम्पनीका चाहिँ उच्च तहका अधिकारीहरूसँग छलफल गऱ्यौँ, विभिन्न सरकारवालासँग छलफल गऱ्यौँ, मन्त्रालय विभाग लगायत सबैसँग छलफल गरेपछि अब यति भए हामीलाई पुग्छ, यो चाहिँ हामीलाई अप्टिमम हो भन्ने भएपछि हामीले नेपाल सरकारलाई त्यो पठायौँ र विभिन्न तह पार गर्दै पछि ऐनको रूपमा यो आयो। सो एकदमै इलाबोरेटिभ चाहिँ एसेसमेन्ट जस्तो पनि देखियो यो नयाँ हैन भनेपछि धेरैजनाको लगानी छ, धेरैजनाको मेहनत छ, धेरैजनाको समय व्यवस्थापन पनि रहेको छ। यस अर्थमा पनि अबको बिमाको क्षेत्र सायद उज्यालो देखिन्छ कि जस्तो पनि लाग्यो कता कता हेर्दाखेरि यो नयाँ ऐनले। अब सर यो चुनौतीको कुरा पनि कता कता अघि हजुरले जोड्नु भएको थियो, कस्ता कस्ता चुनौतीहरू थिए त्यो बेलामा हैन, अनि अहिले आएको नयाँ बिमा ऐनले ती चुनौतीहरूलाई कसरी सम्बोधन गरेको छ जस्तो लाग्छ यहाँलाई? हिजोको चुनौती भने चाहिँ के थियो भने हामीले बिमाको बारेमा
आम सर्वसाधारण नागरिक र सरकारी अर्धसरकारी एजेन्सी र त्यहाँ सम्बद्ध मानिस विभिन्न पक्षहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले बुझाउन सकेका थिएनौँ। सबभन्दा समस्या त्यहाँ थियो। हाम्रो आकार पनि सानो, हाम्रो हैसियत पनि सानो, अनि हामीले कुरा पनि बुझाउन नसक्दाखेरि चाहिँ त्यो बिमाको बारेमा केही नबुझिएका पाटाहरू, संशयका पाटाहरू थिए त्यतिखेर। अब यो ऐन आइसकेपछि हामीले त्यो पहिला बुझाउन टाइम लाग्यो, हामीले बुझायौँ एक लेभल, र यो ऐन आयो। ऐन आइसकेपछि चाहिँ के गरेको छ भने यो ऐनले बिमा प्राधिकरण मात्र नभएर अन्य एजेन्सीहरूलाई पनि, अन्य सङ्घ संस्थाहरूलाई पनि, राज्यका निकायहरूलाई पनि जिम्मेवार बनाएको छ। तिमीले प्राधिकरणलाई तथ्याङ्क देऊ है, तिमीले प्राधिकरणसँग समन्वय गर है, प्राधिकरणले चाहिँ नि जे दिन्छ त्यसलाई चाहिँ रिलाइ गर है, बिमाको एउटा सोल एजेन्सी भनेको प्राधिकरण हो, यसमा उसँग कोअर्डिनेट गर है भनेर ऐनले भन्छ। त्यसैले नेपाल बिमा प्राधिकरणका अतिरिक्त राज्यको अन्य अङ्गलाई पनि यसले आदेश दिएको हुनाले, आदेश निर्देशन दिएको हुनाले र सबैसँग हामीले समन्वय गरेर अगाडि बढ्नुपर्ने बाटो ऐनले नै खोलिदिएको हुनाले अलिकति हामीलाई सजिलो चाहिँ भएको छ। यद्यपि चुनौतीहरू धेरै छन्, आगामी दिनमा हामीले गर्नुपर्ने काम चाहिँ धेरै नै छ। रेस्पोन्सिबिलिटी पनि उत्तिकै थपिएको छ। चुनौती त आउँछन् नै, बिस्तारै बिस्तारै पार गर्दै जानुपर्छ, समाधान गर्दै जानुपर्छ। सर, मेरो एउटा जेनरल जिज्ञासा, हाम्रो पुरानो ऐनलाई परिवर्तन हुनको लागि करिब 30 वर्ष लाग्यो नि त। 30 years इज प्रिटी लङ टाइम। सो अबको यो नयाँ जुन ऐन आएको छ, सुधारिएको ऐन, अथवा जसरी भनौँ हामीले यो ऐनलाई पनि फेरि संशोधन हुनको लागि, परिवर्तन हुनको लागि यति नै लामो समय कुर्नुपर्छ, अथवा कस्तो हुन्छ, मार्केट कस्तो हुन्छ यसको? यस्तो छ, के छ भने तपाईँको ऐनहरू एकचोटि जारी भएपछि त्यो चाहिँ असाध्यै लामो प्रक्रिया छ संशोधनमा जाने। हामीले बनाउँछौँ, त्यसपछि मन्त्रालय जान्छ, मन्त्री परिषदमा पुग्छ, अनि त्यसपछि संसद गएर संसदले पास गर्ने हो, र त्यहाँ पास गर्न पनि लामो र बृहत छलफल हुने हुनाले समय लाग्छ। हाम्रो पुरानो यो ऐनलाई रिप्लेस गरेर आउन पनि हामीलाई 4 वर्ष लाग्यो। 75 सालमा हामीले संसदमा पेश गरेको ऐन 79 सालमा मात्र आयो भने 4 वर्ष लाग्यो होइन। त्यसैले यो ऐन बनाउने भन्ने कुरा चाहिँ आफैमा एउटा लेन्दी प्रक्रिया हो, जटिल प्रक्रिया हो होइन। त्यसैले पुरानो ऐनको जस्तो अवस्था हामीलाई नहोस्। हाम्रो मार्केट त डाइनामिक छ नि, हाम्रो मार्केट बदलिरहन्छ, चेन्ज भइरहन्छ। त्यस कारणले म चाहिँ मार्केट बदलिरहन्छ, ऐन चाहिँ स्ट्याटिक भयो भने त त्यसलाई सम्बोधन गर्न सक्दैन। हिजोको जस्तो प्रब्लम आउँछ, हाम्रो इनोभेसन पनि मर्दै जान्छ। त्यसलाई सम्बोधन गर्नका लागि हामीले के एउटा व्यवस्था राखेका छौँ भने यो ऐनमा, र अहिलेसम्म नेपालमा भएका कुनै पनि ऐनमा यो व्यवस्था छैन, यो पहिलो पटक यसमा गरिएको व्यवस्था हो। त्यहाँ के भनेको छ भने प्रत्येक 5 वर्षमा यो ऐनलाई संसदले रिभ्यू गर्नेछ भन्ने व्यवस्था राखिएको छ। एभ्री 5 years, एभ्री 5 yearsमा। अर्थ के हो भने अन्ततः यो ऐन बनाउने त संसदले हो होइन, हाम्रो सार्वभौम निकाय संसद हो। संसदले आफैलाई के भन्यो भने यो ऐन उसको प्रपर्टी हो, यो संसदको प्रपर्टी हो, संसदले बनाएको ऐनलाई प्रत्येक 5 वर्षमा उसले रिभ्यू गर्छ भन्नेको अर्थ हामी 5 वर्ष बितेपछि सरकार हुँदै उसलाई सम्झाउँछौँ, उसलाई हामी लेखेर पठाउँछौँ, 5 वर्ष बित्यो यसलाई रिभ्यू गर्नु होला भन्छौँ। त्यसपछि ऐन आफै, त्यो संसद आफै सक्रिय भएर उसले अब 5 वर्षको दौरानमा मार्केटमा के चेन्जेसहरू आयो त, पोजिटिभ चेन्जेस के आयो, नेगेटिभ चेन्जेस के आयो, र त्यसलाई ऐनमा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् त्यो कुरा उसले लिस्ट आउट गर्छ, र त्यसपछि त्यसमा उपयुक्त लागेका विषयहरू ऐनमा उसले अपडेट गर्छ। हरेक 5 वर्षमा अपडेट हुने भन्ने यो व्यवस्था चाहिँ एकदमै साइन्टिफिक र एकदमै आवश्यक चाहिँ नि व्यवस्था हो, र यो पहिलो पटक हामीले यसमा गरेका छौँ। र मलाई लाग्छ यसले गर्दाखेरि हाम्रो ऐन पहिलाको जस्तो चाहिँ नि एकदमै स्थिर हुने, अथवा भनौँ न अलि मोनोटोनस टाइपको हुने सम्भावना चाहिँ ज्यादै कम छ, र यसले हाम्रो आगामी दिनको समस्याहरूलाई चाहिँ लिगल्ली समाधान गर्छ जस्तो मलाई लाग्छ। सर, अब यो बिमा ऐनको एकदमै सहज कार्यान्वयन गर्नको लागि बिमा प्राधिकरणको तर्फबाट कस्ता कदमहरू चाल्न जरुरी छन् त? अब सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ भने अहिलेको बिमा ऐन 2079ले जे चिज परिकल्पना गरेको छ, उसले के भन्छ भने बिमा क्षेत्रलाई विकसित गर्नुपर्छ, नियमित, व्यवस्थित, नियन्त्रित गर्नुपर्छ। यो सबै के का लागि गर्नुपर्छ भन्दा पोलिसी होल्डरको इन्ट्रेस्ट प्रोटेक्सनका लागि भन्छ, बिमा लेख लिने बिमितहरूको हितको संरक्षणका लागि गर्नुपर्छ भन्छ। त्यो गर्नका लागि चाहिँ उसले कुन इकाइहरूको परिकल्पना गरेका छ, कुन जब डिस्क्रिप्सन, TORहरू यो गर भनेको छ, त्यो अनुसारको हाम्रो पहिला नेपाल बिमा प्राधिकरणको सङ्गठन संरचनामा थोरै परिवर्तन हुन जरुरी छ, जुन हामी अहिले गर्न कोसिस गरिरहेछौँ। गरेपछि त्यही अनुसारको हामीले प्रत्येकलाई काम असाइन गर्छौँ, र त्यो असाइन गरेको काम टाइमली भयो कि भएन हामीले इभ्यालुएसन गरेर अपडेट हुँदै अगाडि बढ्नुपर्छ। त्यसो भयो भने हामीले ऐनको लक्ष्य चाहिँ प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यो लक्ष्य प्राप्तिको कुरा गरिरहँदा सर, यो बिमा ऐनले विशेष गरेर बिमा क्षेत्रकै समष्टिगत प्रवर्धनको लागि चाहिँ कस्तो भूमिका खेल्न सक्छ जस्तो लाग्छ यहाँलाई? अब बिमा प्राधिकरणले बिमाको प्रवर्धनको लागि भूमिका खेल्नुपर्छ भनेर हामीलाई ऐनले नै निर्देशित गरेको छ।
तपाईको बिमाको विकास गर्ने भन्ने छ। बिमा विकास भनेको त्यसमा प्रमोसन पनि पर्छ, अरू थुप्रै कुराहरू पर्छ, त्यसको क्वालिटी इन्हान्समेन्ट पनि पर्छ। त्यो बारेमा चाहिँ बिमा अहिले पछिल्लो 2-3 वर्ष चाहिँ बिमा प्राधिकरणले निकै नै त्यसमा लगानी पनि गरेको छ र त्यसको प्रतिफल पनि प्राप्त भएको छ। अब हिजो 4-5 वर्ष अगाडि हामी के भन्थ्यौँ भने बिमाको बारेमा पब्लिकलाई थाहै छैन भन्थ्यौँ। आज हामी एक स्टेप अगाडि आएर के भन्छौँ भने बिमाको बारेमा जनतालाई थाहा छ, तर सही कुरो चाहिँ अलिकति पर्याप्त थाहा छैन कि अब चाहिँ नि बिमा भनेर बुझाउनु पर्दैन, बिमाको मिसकन्सेप्सन चाहिँ हटाउनु पर्छ, राइट कन्सेप्ट चाहिँ दिनुपर्छ भन्नेमा आइपुगेका छौँ भने एक स्टेप हामी प्रमोट भएका छौँ। अब यो लेभल पनि गएपछि अर्को लेभलको हामी प्रमोसनल क्याम्पिङ गर्छौँ। हामी रेडियो कार्यक्रम चलाइरहेछौँ, विभिन्न भाषामा विभिन्न रेडियो स्टेसनबाट चलाइरहेछौँ, विभिन्न भनौँ न सञ्चार माध्यमहरूसँग समन्वयमा छौँ, सामाजिक सञ्जालमा हामीले चाहिँ राखेका छौँ। धेरै कुराहरू यसमा भएको छ। अब त्योभन्दा अतिरिक्त त तपाईँलाई सुनाऊँ, हामीले अघिल्लो वर्ष 100वटा पालिकामा प्रत्यक्ष बिमा प्राधिकरण पुग्ने भनेर मिसन सुरु गऱ्यौँ। हामी झन्डै 70वटा पालिकामा पुग्यौँ, पालिकामा प्रत्यक्ष कार्यक्रम गऱ्यौँ र त्यहाँबाट आएको फिडब्याक यति महत्त्वपूर्ण रह्यो कि त्यस पछाडि बन्ने बजेटमा अधिकांश पालिकाले बिमा सम्बन्धी कार्यक्रम राख्नुभयो भने त्यसको इम्प्याक्ट हो। र यसपालि पनि हामीले विभिन्न टोलीहरूलाई देशका विभिन्न पालिकामा पठाएछौँ, उहाँहरू गइरहनु भएको छ फ्रिक्वेन्टली। अब म आफै पनि अघिल्लो पटक 10-12वटा पालिकामा पुगेर आएँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो काम पब्लिकलाई बिमाको बारेमा बुझाउने र बिमाको प्रोडक्टबाट उहाँले लाभ लिन सक्ने वातावरण सिर्जना गर्नु भएको हुनाले, गर्नु चाहिँ हाम्रो ड्युटी भएको हुनाले हामी चाहिँ यो खालको प्रबन्धनात्मक काममा चाहिँ एकदमै सक्रिय छौँ। सर, शिखर इन्स्योरेन्सको प्रयास पनि यही हो। यही कार्यक्रम मार्फत हामीले बिमाको बारेमा कतिपय अवस्थामा भर्जिन थट पनि दिइरहेका छौँ। कतिपय अवस्थामा चाहिँ हजुरले भन्नुभएको जस्तो थोरै ज्ञान छ, सतै ज्ञान छ, तर एब्सोल्युट ज्ञान छैन। त्यस कारणले पनि हामीले कार्यक्रम बिमाका कुरा बुझ्ने गरी लिएर आएका हौँ। कता कता नेपाल बिमा प्राधिकरणलाई एक प्रकारको असिस्ट गरिरहेको जस्तो फिल पनि भएको छ तपाईँले कुरा गरिरहँदाखेरि। सर, अब यो नयाँ ऐन आइसकेपछि बिमा क्षेत्रले यसलाई कसरी लिएको छ होइन, कस्ता कस्ता प्रतिक्रियाहरू यहाँले प्राप्त गर्नुभएको छ? नयाँ बिमा ऐन आइसकेपछि चाहिँ हामीलाई निजी क्षेत्र बिमाका विभिन्न पार्टहरू जो हुनुहुन्छ, स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूबाट एकदमै हामीलाई सपोर्ट भएको छ। उहाँले एकदमै स्वागत गर्नुभएको छ र बिमा ऐन चाहिँ अझ छिटो आइदिएको भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको पनि छ। सर, अब यो बिमा क्षेत्र र यहाँका स्टेक होल्डर्सको एक्सपेक्टेसन र योगदान चाहिँ हामी गर्न पाऊँ भन्ने एक प्रकारको होपफुलनेसको कुरा यहाँले गरिहाल्नुभयो। यही चरणमा चाहिँ यो नयाँ ऐनले सम्पूर्णगत बिमा क्षेत्रमा कस्तो खाले प्रभावको अपेक्षा चाहिँ यहाँले गर्नुभएको छ? एकदमै राम्रो प्रश्न सोध्नुभयो। प्रश्नको लागि तपाईँलाई धन्यवाद है। सबभन्दा पहिला कस्तो छ भने यो ऐनको अपेक्षा पब्लिकको लागि, पब्लिकले चाहिँ के सोच्ने त? ऐन अलिअलि ऐनमा हामी इन्भल्भ भएका मानिसहरू छौँ। अब यो इन्डस्ट्रीका स्टेक होल्डरहरूको जसलाई यो ऐनको बारेमा थाहा छ उहाँहरूसँग त एउटा अवधारणा होला, तर आम मानिसको लागि के त यो ऐनले के दिन्छ त होइन भन्दाखेरि आम मानिसले 2-4वटा कुरा चाहिँ यसबाट हुन्छ भन्ने अपेक्षा छ। एउटा, उहाँले चाहिँ नि प्रोडक्ट उहाँले चाहेको जस्तो, मसँग धेरै खालका रिस्कहरू हुनसक्छ, जोखिम हुनसक्छ, त्यो मसँग भएका धेरैवटा जोखिमहरू मध्ये मेरो लागि इम्पोर्टेन्ट जोखिम के हो र जसलाई मैले बिमा गर्न अनिवार्य होस् होइन। मलाई चाहेको जोखिम अनि मेरो लागि आवश्यक भएको जोखिमको प्रोडक्ट मैले पाउँछु, एउटा पाउनु पर्यो। मलाई चाहिएको प्रोडक्ट मैले पाउनु पर्यो र त्यो प्रोडक्ट पनि उसले चाहिँ एकदमै अप्टिमम प्राइसमा पाउनु पर्यो। जति त्यसको लागि चाहिँ पैसा लाग्ने त्यो अप्टिमम प्राइसमा पाउनु पर्यो, त्यसले त्यही अनुसारको फेसिलिटी दिने भयो। अब इन्सुरेन्सको प्रोडक्ट भने तपाईँको कस्तो हुन्छ भने प्रोडक्ट लिएर मात्र हुँदैन, यो त आफ्टर सेल सर्भिस चाहिँ बहुत महत्त्वपूर्ण छ होइन। अब हामीले घरमा लगाएर फ्रिज किन्ने जस्तो होइन यो त बिमा परेपछि मलाई दाबी पऱ्यो भने दाबी चाहिँ टाइममा दिनु पर्यो, दाबी आएन भने त फेरि यसको अर्थ छैन। त्यसैले मैले बिमा लिइसकेपछि मलाई दाबी पऱ्यो भने त्यो दाबी पनि मैले टाइम लिएँ, दुःख नपाइकन सजिलैसँग पाउने वातावरण बन्न पर्यो। हो, त्यो वातावरण चाहिँ बन्छ भन्ने मलाई लाग्छ। इन्सुरेन्समा जस्तो तपाईँ ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँको लेन्डिङ र डिपोजिट दुईवटा काम ब्याङ्कले गर्छ होइन, उसको मेन फन्डामेन्टल दुईवटा हो। हाम्रो फन्डामेन्टल के हो भने हामी अन्डरराइटिङ र क्लेम गर्छौँ। अन्डरराइटिङ भनेको बिमा बेच्छौँ, क्लेम भनेको उसको दाबी पऱ्यो भने दाबी तिर्छौँ। मलाई के विश्वास छ भने यो ऐनमा यो निर्माण क्रमदेखि आजसम्म जुन मेरो संलग्नताको हिसाबले मेरो अनुभवले चाहिँ के भन्छ भने यो ऐनलाई हामीले कार्यान्वयन गरिसक्दाखेरि पब्लिकले उसले चाहेको जोखिमको बिमा गर्न सक्ने र उसले क्लेम परेको बेलामा सजिलैसँग दाबी लिन सक्ने वातावरण चाहिँ बन्छ र त्यसको लागि सम्पूर्ण ध्यान बिमा प्राधिकरणको त्यसैका लागि नै हो। एकदमै सहज भाषामा
आइरहेको प्रश्नलाई यहाँले एकदम मजाले बुझाइदिनु भयो। भनेपछि सानोदेखि सानो व्यक्तिगत कामदेखि लिएर ठुला प्रोफेसनल दुर्घटनाहरूका सम्म कुराहरू अबको ऐनले एकदम निष्पक्ष तरिकाबाट डिल गर्ने भयो, त्यसरी बुझ्दा भयो। एकदम सही बुझ्नुभयो। बिमा कम्पनीहरूले यो नयाँ बिमा ऐन आए पश्चात झेल्नुपर्ने अथवा जानुपर्ने लिनुपर्ने चुनौतीहरू पनि त होला नि? अवश्य छ। अब कम्पनीलाई हिजोको जस्तो तपाईँको चाहिँ नि 4वटा डिपार्टमेन्ट राखेर कम्पनी चलाउने छुट छैन। सेक्टर वाइज आफ्नो डिपार्ट बनाउनुपर्छ र डेडिकेटेड स्टाफ हुनुपर्छ, हैन? गुड गभर्नेन्स, हाम्रो गभर्नेन्सको पाटोमा कम्प्रोमाइज गर्ने छुट छैन। हिजो थियो। हिजो हामी चाहिँ अब हामी विकास क्रममै छौँ, इन्सुरेन्स इन्डस्ट्रीको ग्रेजुअली विकास भइरहेछ, त्यस कारणले गर्दाखेरि अब अलिअलि त कम्प्रोमाइज गर्न सकिन्छ इन्डस्ट्री भन्थ्यौँ। अब त्यो छुट छैन, ऐनले नै हामीलाई चाहिँ त्यो बाँधिसकेको छ। अब दण्ड सजायको कुरा गर्नुहुन्छ भने यति कडा दण्ड सजाय छ कि अब सानो मिस्टेकको लागि पनि तपाईँको करियरै जाने लगायतका धेरै कडा दण्ड सजाय छ। त्यसैले हामी आत्मअनुशासनमा पनि धेरै बस्नुपर्ने छ। त्यसैले कम्पनीका लागि अहिलेको जुन उहाँको वर्किङ स्टाइल छ त्यसलाई थप परिष्कृत बनाएर एकदमै कम्पिटेन्ट बनाएर लानु नै एउटा चुनौती हो। उहाँले जति त्यसलाई व्यवस्थित बनाउनुहुन्छ त्यति नै उहाँको इन्डस्ट्री राम्रो हुन्छ, कम्पनी राम्रो हुन्छ र उहाँले चाहिँ नि सजिलोसँग काम गर्न पाउँछ। तर यो त जेन्युइन चुनौतीहरू पनि हुन्न त? यस्ता जेन्युइन चुनौतीहरू यदि पार गरिएन भने त हामी स्टेबल पनि त बन्न सक्दैनौँ। हो, र ऐनले सृजना गर्ने भनेको सबै जसो ऐनले जेन्युइन चुनौती नै हो। हजुर। सर, अब यो बिमितहरूको हकमा चाहिँ बिमितहरूको हक हितको सुरक्षाको लागि नयाँ परिवर्तनहरू केही ल्याएको छ ऐनले? अब अहिले के गरियो भने हामीले चाहिँ बिमितको हक हितको लागि चाहिँ गुनासो सुनवाईको व्यवस्था गऱ्यौँ। पहिला थिएन हाम्रो गुनासो सुनवाईको, अहिले हामीले युनिट स्थापना गरिसक्यौँ। हिजो दाबी कम्पनीले दिएन भने, ढिला दियो भने अथवा चाहिँ कम दियो भने मुद्दा हाल्न सकिन्थ्यो, प्राधिकरणमा उजुरी गर्न सकिन्थ्यो। आज दाबी ढिला गरेर मात्र होइन, दाबी ढिला दिएको कारणले गर्दा उसको नोक्सानी हुन्छ नि पैसा। जस्तो आज 1 लाख दिनु र 1 वर्षपछि 1 लाख दिनु त फरक पर्यो। त्यसैले ढिला दाबी दिएको कारणले गर्दा उसलाई जुन हानि भयो, लस भयो, त्यो लसको लागि पनि हामीले हेर्छौँ। त्यो पनि बियर हुन्छ। त्यो व्यवस्था पनि हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ कस्तो भने मार्केटमा बिमा कम्पनीले मात्रै दुःख दिँदैन, बिमितले पनि दुःख दिन्छन्। कहिलेकाहीँ नक्कली क्लेम बनाउने, नक्कली केस बनाउने, अनि बिमा कम्पनीलाई चाहिँ क्लेम लिन जाने, पैसा लिने पनि मान्छे हुन्छन्। हिजोको ऐनले बिमितलाई केही पनि छुन सक्दैन थियो। अब आजको ऐनले के भन्छ भने बिमित पनि बदमास हुन सक्छ है। त्यसैले बिमितलाई पनि दण्ड सजायको अनुसन्धानको व्यवस्था त्यहाँ गरिएको छ। त्यो भनेको त राम्रा बिमितको प्रोटेक्सन हो नि, हैन? र अर्को कुरा चाहिँ के भनेको छ भने त्यसको अतिरिक्त हामीले गर्ने जति पनि एक्टिभिटी छ त्यो एक्टिभिटीको केन्द्रमा हुने एउटै मात्र अल्टिमेट गोल भनेको पोलिसी होल्डर बिमितको हित रक्षा है भनेर हामीलाई निर्देशित गरिएको छ। त्यसैले हामीले जति पनि निर्देशन निर्देशिका विनियम बनाउँछौँ त्यो विनियमको अन्तर्य एउटै हुन्छ, के हो भने बिमितको हितको संरक्षण। सर, अब यो ऐन परिवर्तन भयो, ऐन परिष्कृत भयो, एकदमै जनमुखी छ, एकदमै हित गर्ने खालको छ भनेर हामीले कुराकानी गरिरहेछौँ। अब त्यो तब मात्रै हितयोगी हुन्छ जब सर्वसाधारणलाई यसको बारेमा थाहा हुन्छ, कि जानकारी प्राप्त हुन्छ। त्यसैले यो सर्वसाधारणलाई र बिमितहरूलाई यो ऐनमा आएको परिवर्तनको बारेमा सचेतना र सचेत बनाउनको लागि प्राधिकरणले के कस्ता कार्यक्रमहरूको बारेमा सोचेको छ त? अब हामी अहिले के गर्दैछौँ भने यो पेरियोडिक बेसिसमा, आवधिक बेसिसमा चाहिँ विभिन्न कार्यक्रम गरिरहेछौँ विभिन्न पक्षसँग। कमोडिटी एसोसिएसनहरू डिफ्रेन्टसँग, प्रहरीसँग गरिरहेछौँ, अन्य नेपालका रेगुलेटरी एजेन्सीहरू जस्तोको हाम्रो एउटा छ, जस्तो राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड बिमा प्राधिकरणको एउटा छ, त्यस्तै खालको अरू पनि जति संस्थाहरू छन् उनीहरू सबैसँग अन्तर्क्रिया गरिरहेछौँ एउटा। उहाँहरूलाई त्यसको उच्च तहका पदाधिकारी, मध्यम तहका पदाधिकारीहरूलाई राखेर हामीले बुझाइरहेछौँ। अर्को मासमा जानका लागि हामीले सञ्चार माध्यमको सहारा लिएका छौँ, जस्तो टेलिभिजन भयो, रेडियो भयो, होइन, अरू सामाजिक सञ्जालहरूको माध्यममा हामी गइरहेछौँ पब्लिकसँग जोडिनका लागि, उहाँहरूलाई बुझाउनका लागि। अनि भनौँ न गाउँ तहमा पुग्नको लागि त्यहाँको नेतृत्वले नीति निर्माण गर्ने हुनाले त्यहाँ पालिकामा पुगिरहेछौँ हामी, उहाँलाई पुगेर त्यहाँ बजाएर हामीले एउटा कस्तो बनाएको छौँ भने एउटा टेम्प्लेट बनाएका छौँ, स्ट्यान्डर्ड टेम्प्लेट बनाएका छौँ। त्यो टेम्प्लेट चाहिँ नि त्यसमा जुन पालिकामा गए पनि उहाँले त्यही देखाउनुहुन्छ टेम्प्लेट। हाम्रो कुरा चाहिँ बेसिक कुरा हामीले बुझाउनु पर्ने, यो कुरा हामीले बेसिक कुरा पब्लिकलाई बुझाउनु पर्छ भन्ने हामी डिटर्मिन छौँ। हामीलाई पहिले नै तय गरिएको छ। त्यो तय गरिएको कुरा पब्लिकलाई बुझाउनका लागि हामीले एउटा बनायौँ, त्यही लिएर देखाउँछौँ। अनि त्यो एकचोटि बुझिसकेपछि हामी अर्को लेभलको छलफल गर्दाखेरि अर्को एक लेभल एडभान्स बनाएर लिएर जान्छौँ। र हाम्रो कोसिस नेपालको कुनै पनि सङ्घ संस्था, कुनै पनि निकाय, कुनै पनि क्षेत्र नछुटोस् भनेर हाम्रो अघिल्लो वर्षदेखिको वार्षिक कार्यक्रममा हामीले यही तपाईँले भन्नुभएकै कुरालाई फोकस गरेर हामीले कार्यक्रम बनाएर अहिले लागू गरिरहेछौँ। त्यसैले मलाई लाग्छ यो आर्थिक वर्षको अन्तसम्ममा हामी
अधिकांश नेपाली नागरिकसम्म चाहिँ यो बिमाको ऐनको बारेमा कुरा बुझाउन पुगिसकेका हुन्छौँ। सर, अब यो परिवर्तित नयाँ बिमा ऐनको बारेमा हामीलाई जानकारी दिनुभयो यहाँले। अब प्राधिकरणको बारेमा पनि केही हदसम्म जानकारी हामीले प्राप्त गऱ्यौँ। हामी कार्यक्रममा फेरि पनि यहाँलाई बोलाउनेछौँ, कृपया समय दिएर हामीलाई बुझाउनको लागि र हाम्रो जनचेतनामूलक जुन हामीले सचेतनाको अभियान सुरु गरेका छौँ, त्यो सचेतना अभियानमा सहभागी भइदिनु हुन हामी यहीबाट रिक्वेस्ट पनि गर्छौँ। एन्ड थ्याङ्क यू भेरी मच फर टुडे सर। थ्याङ्क यू भेरी मच। धन्यवाद। तपाईँको यो लोकप्रिय च्यानलमा मलाई मेरो 2 कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्क यही समाप्त हुन्छ। बिमाका कुरा बुझ्ने गरी @gmail.com मार्फत यहाँ हामीसँग जोडिन पनि सक्नुहुन्छ। अर्को कार्यक्रममा बिमाको अर्को कुनै पाटोको बारेमा जानकारी लिएर अवश्य आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते। It's an AP1 presentation.